समाधान भयो। अब अहिले कन्सल्ट्यान्टले नयाँ प्याकेज डिजाइन गर्दै जान्छ र कन्स्ट्रक्सनको टाइममा हामी काम गर्दै जालामा अब अलिकति बर्दा काट्नुपर्ने भयो। पछि त्यो बर्दा काट्ने भन्दा फेरि सप्लिमेन्ट्री आयो बनाउनु पऱ्यो। फेरि त्यो सप्लिमेन्ट्री आयोको प्रोसेसमा जाने हो भने त हजुरको तिन चार महिना त्यहीँ जाने भयो। भनेपछि हाम्रो भनाइ के हो भनेदेखि वन मन्त्रालयसँग हाम्रो एकदम कन्डिसन राम्रो छ। हाम्रो मत्स्य लेभलको एकजना अफसरै वन मन्त्रालयमा गएर कन्डिसन गरिरहनु भएको छ। म पनि अस्ति नै स्विजरल्यान्ड गएर भेटेँ, अस्ति एमएमा पनि गएको हो। उहाँहरूले ढिलो गर्नु हामीले भनेको छैन कि सिस्टमले चाहिँ अलिकति अब यो कस्तो भने हजुरको ठ्याक्कै पहिले नै र यति जग्गा चाहिन्छ काम गर्दै जाँदा यति जग्गा भयो कि भने पहिले नै राइट अफ वे पत्र राखेर गराएको हो त्यो पनि गर्नु मिलेन। अब हाम्रो भनाइ के भनेदेखि अहिले हामीले अब डिजाइन कसैले डिजाइन गर्दाखेरि यति डिजाइन गर्छ यति जग्गा चाहिन्छ भने 10-20% पर्दा हालौँ, हालिसकेपछि हामी पास गरौँ, आवश्यक नपरेर काट्दैनौँ हामी, जब आवश्यक पर्छ त्यसले काट्छौँ। तर के भने अब हरेक प्याकेज पछि हरेकचोटि काम गर्न जाँदाखेरि फेरि सप्लिमेन्ट्री आयो भयो त्यो साइट कन्डिसनले गर्दा बनाउँदै जानुपर्ने भयो भने त त्यो सिस्टमै लामो भयो हजुरको। भनेपछि राष्ट्रिय गरेको आयोजनालाई अरू केही उपाय निस्किन्छ कि जस्तो हाम्रो पहाडी कसाले भने जस्तो सप्लिमेन्ट्री आयो तयार हुँदै गर्छ यतापट्टि ल रुख चाहिँ काट्ने काम गर्दै गऱ्यो प्रोसेसमा लाने भन्ने त्यस्तो सिस्टमहरू केही गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा ऊ मात्रै हो। तर हाम्रो यो भनाइ होइन कि वनबाट हाम्रो सहयोग भएको छ, पहिला रुख काट्ने बेलामा धेरै सहयोग भएको थियो, अहिले पनि हाम्रो अफसरले गरेर कोर्डिनेसन गराउनु भएको थियो। त्यो सिस्टम यस्तो छ कि सप्लिमेन्ट्री आयो बनाउनै तिन चार महिना लाग्ने भयो, त्यसपछि त्यसलाई फेरि हजुर कति ठाउँमा सूचना टाँच्नुपर्छ, त्यो सिस्टम पनि लामो छ। त्यो सिस्टममा मैले अहिले नै भनेको थिएँ अब एउटा वनको कर्मचारीले अब होइन नियमभन्दा विपरीत काम गर्नुहोस् भनेर हामी पनि भन्न सक्दैनौँ, हामी पनि त्यो ठाउँमा पनि गर्दै थियौँ। तर के भने सिस्टममा नै राष्ट्रिय गरेर आयोजना मैले अहिले जतिवटा प्रब्लमहरू हजुरलाई जाहेर गरेँ, एउटा डिजाइनको टाइममा जग्गाहरू पर्त चाहिन सक्ने, एउटा कन्स्ट्रक्सनकै टाइममा वनको जग्गाहरू पर्त चाहिन सक्ने चाहिँ त्यस्तो चिजलाई चाहिँ कसरी अलिकति छुट्याउन सकिन्छ।